महानुभावज्यूहरू स्वस्थानी विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। सँगै उपस्थित भइसकेको छु म ध्रुव शरण ढुङ्गाना। स्वस्थानी पर्वभरि विशेष गरेर यो एक महिना को विशेष कार्यक्रम हो स्वस्थानी कार्यक्रम, र यहाँहरू समक्ष रहेर स्वस्थानी भगवतीको कथालाई वाचन गर्नेछौँ। अवश्य तपाईँहरूले साथ दिनुहुनेछ। सर्वप्रथम पुष्पाञ्जली भगवतीलाई फूल लिएर प्रार्थना गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देवैस्तवै वेदै साङ्ग पराक्रमो वनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् चन्दन चर्चित जलवपो शुक्लाम्बरामल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि अनि कथा सुन्न प्रारम्भ गर्नुपर्दछ। दत्त चित्त भएर भगवतीको कथा सुन्नाले सम्पूर्ण मनोरथ पूर्ण हुने अवश्य शास्त्रीय वचन छ। र आज द्वितीय अध्यायको कथालाई वाचन गरिन्छ, जुन अगस्त्य ऋषि र कुमारजीसँग भएको दिव्य संवाद। द्वितीय अध्यायमा भन्न प्रारम्भ गर्नुहुन्छ, हे मुनि, अघि यो संसार जलमय हुँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। जस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए, त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नाम गरेका वीर उत्पन्न भए। भने ती दैत्यले जलमय संसार कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँस समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर र उनलाई खसाल्न तयार भए। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले भने, हे ईश्वरी, विष्णुलाई जागा गराई बक्सिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझे। विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटवलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हार जित हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुकैटवले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको बर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णु भगवानले भन्नुभयो, पहिले वाचा गर अनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि मात्र मैले माग्ने कुरा माग्नेछु। अनि दानवले, तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरिसकेपछि भगवान विष्णुले, अरू वर के मागु? तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटवले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, वाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भने विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि भगवान विष्णुले आफ्नो काखमा राखेर सजिलैसँग दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने, भूरलोक, भूवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, इमाथिका र अथल वितल सुतल तलातल महातल सातल पाताल, यति तलका जम्मा चतुर्दश भुवन र दीप सृष्टि गरे।
कुन कुन वाने जम्बु दीप प्लक्ष दीप सालमली दीप कुश दीप क्रौंच दीप साक दीप र पुष्कर दीप त्यस पछाडि सात समुद्र को सृष्टि गरे क्षारोद समुद्र अनि सुरोद समुद्र इक्षु रसोद समुद्र घृतोद समुद्र दधिमण्डोद समुद्र क्षीरोद समुद्र शुद्धोद समुद्र जम्बु दीप क्षारोद समुद्रले व्यस्तित छ भने त्यहाँ आग्निद्र राजा राज्य गर्दछन् प्लक्षदीप इक्षु रसोद समुद्रले व्यस्तित छ जहाँ इदमजेह नाम गरेका राजाले राज्य गर्दछन् सालमली दीप सुरोद समुद्रले व्यस्तित छ जहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्दछन् भने यसै गरी कुश दीप घृतोद समुद्रले व्यस्तित छ जहाँ साक्षात हिरण्यता नाम गरेका राजाले राज्य गर्दछन् क्रौंचदीप शिरोद समुद्रले बेरिएको छ जहाँ धृतराज धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन् साकदीप दधि मन्दोद समुद्रले बेरिएको छ जहाँ मेधा अतिथि नाम गरेका राजाले राज्य गर्दछन् यस्तै गरी पुष्कर नाम गरेको दीप शुद्धोद समुद्रले व्यस्तित छ जहाँ भीतिहोत्र नाम गरेका राजाले राज्य गर्दछन् भने यस्तै गरी जम्बु दीपको विस्तार आज 4,00,000 कोष बताइएको छ यस्तो प्रकारको कमलगट्टा जस्तै छ यसमा 9,000 योजनका 9 खण्ड छन् यस प्रकार सृष्टि गरी सकी अष्ट पर्वत पनि सृष्टि गरे कुन कुन भने सुमेरु पर्वत गन्धमादन पर्वत कैलाश पर्वत हिमालय पर्वत त्रिकुट पर्वत यसै गरी चित्रकूट नाम गरेको पर्वत चन्द्रकान्त पर्वत चन्द्रकूट नाम गरेको पर्वत त्यस पछाडि प्राणीहरू सृष्टि गरेर महादेवको तपस्या गरे दिव्य 12,000 वर्षसम्म कठोर तपस्या गरिसकेपछि महादेव प्रकट भएर भन्नुहुन्छ हे ब्राह्मण तिम्रो तपस्याले म प्रसन्न भए माग के वर माग्ने इच्छा छ आज्ञा भएको सुनि ब्रह्माले अनेकौँ उपचारले शिवजीको पूजा गर्न लागे र स्तुति गर्दै भन्छन् हे ईश्वर आफैले अनेक ब्रह्माण्ड रचना गरी आफै मायामा भुलिरहेका हजुर हजुरलाई कोटि कोटि प्रणाम नमस्कार छ एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ हे ईश्वर हजुरको महिमा वर्णन गर्न शेष र यसै गरी शारदले पनि सके नसकेको म कसरी समर्थ हुनेछु प्रभु त्यस कारणले गर्दा हजुरको कृपाले दीप समुद्र आदि सम्पूर्ण सृष्टि गरे अब प्राणी पनि सृष्टि गर्न सकू यही वर नहोस् भनी विन्ती गरे ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले ए पनि आज्ञा भयो हे ब्रह्मन् तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा गए पहिले शिवलोक विष्णुलोक ब्रह्मलोक उमालोक स्कन्दलोक र अरू अनेक लोकहरूको सृष्टि गरे तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती आग्नेय कोणमा शुद्धावती दक्षिण कोण दिशामा यमपुरी नैऋत्य कोणमा कृष्णावती पश्चिम दिशामा श्रद्धावती र ईशान्य कोणमा यशोवती नामका पुरीहरू रचना गरे त्यस पछाडि स्थावर जङ्गम आदिको पनि सृष्टि गर्न लागे र अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउना साथ कश्यप प्रवृत्ति 100 ऋषिहरू प्रकट भए यति सुनेर अगस्त्य ऋषिले सोधे हे कुमारजी हजुरको वचन रूपी अमृत सुनेर मेरो कान रूप आज हजुरको वचन अमृत मेरो कान रूपी जिब्रोले बार बार माग्दैछ प्रभु अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भयो यो सुन्ने इच्छा छ प्रभु भनिसकेपछि मुनि को इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि ए कश्यप ऋषिका एक अदिति दिति र यसै गरी दनु कारा घोरा सिमिका क्रोधा प्राधा बलिष्ठा विनिता कपिला आदि क्रद्दु र मनु नाम गरेका यस्ता स्त्रीहरू थिए अत दितिका गर्भबाट हिरण्य कश्यप आदि दैत्य जन्मे भने अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवी देवताहरू जन्मे धनुका गर्भबाट दानवहरू जन्मे भने काराका घोर गर्भबाट गन्धर्वहरू जन्मे र यसै प्रकारबाट सिमिकाको गर्भबाट राहुको जन्म भयो भने प्रधाका गर्भबाट उर्वशी नाम गरेकी अप्सरा जन्म लिन् क्रोधाका गर्भबाट क्रोध जन्म भयो मनुका गर्भबाट ब्राह्मणहरू जन्म भयो भने क्षत्रिय वैश्य शूद्र आदि 4 थरीका मनुष्य जन्मे बलिष्ठा र विनिताका गर्भबाट अरुण गरुड सम्पति मयूर कोकिल चखेवा जीव
जीव मुनि मुनिया धोबिनी राजहंस आदि पक्षीहरु जन्मे कपिलका गर्भबाट कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो आदि पशुहरु जन्मे क्रद्दुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकी नाग कुलिक नाग कर्कोटक नाग तक्षक नाग शंखनाग आदिहरु जन्मे भने यसैगरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पक्षी आदि को सृष्टि भएको देखि ब्रह्माले तिनलाई खाने आहारा धान जौ तिल आदि अनेक तरह का अन्न फल फूल सृष्टि गरे। हे मुनि यो मैले अत्यंत संक्षेपमा भनेहरु पुराणबाट विस्तारले बुझ्ने छौ। यस्ता प्रकारले यो सृष्टिका कुरा तिमीलाई बताए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ भनिसकेपछि यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव बस्नुहुन्छ भने वैकुण्ठमा भुवनमा भगवान विष्णु बस्नुहुन्छ। यस्तै गरी सत्य भुवनमा ब्रह्मा बस्ने गर्दछन् भने उमा भुवनमा पार्वती बस्ने गर्दछिन्, स्कन्द भुवनमा म बस्ने गर्दछु भने धुम्र भुवनमा धुम्र ऋषि रहेका छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू रहन्छन् भने यति भुवनका कुरा कहीँ अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे र यस्ता प्रकारले महादेव प्रसन्न भई उनी इन्द्रलाई महादेव प्रसन्न भई इन्द्र तिम्रो तपस्याले म प्रसन्न भई भनी वरदान दिए। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाइदिए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धवतीको अधिपति गराई पठाई। यसै गरी अर्कोले गई यस्तै गरी तपस्या गरी महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति बनाई पठाई। यसै गरी एउटाले गई त्यसै गरी तपस्या गरी महादेव खुसी भई नैऋत्य ए नाम राखी नैऋत्य दिशाको कोणको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाए। फेरि अर्काले गई यसै गरी तपस्या गरी महादेव प्रसन्न भई वरुण नाम राखे र अनि पश्चिम दिशाको दिक्पाल र शुद्धावतीको अधिपति बनाई पठाए। यसै गरी 49 वायुले गई यसै गरी भगवान महादेवको तपस्या गरे महादेव प्रसन्न भई वरदान माग्दा ती वायुले हामी 49 एक हुन सकौँ र हामीलाई कोही पनि देख्दै र देखुन् भन्ने वरदान मागे। केवल शब्द मात्रै सुन्न सकोस् हे भगवान भन्ने वरदान मागिसकेपछि बलमा पनि हामीलाई कसैले जित्न नसकुन् भनी माग्दा महादेवले प्रसन्न भएर तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति बनाई पठाए। यसै गरी एउटाले गई यसै भगवान महादेवको तपस्या गरिसकेपछि एक महादेव खुसी भएर कुबेर नाम राखे उत्तर दिशाको दिक्पाल र हल्का पुरीको मालिक बनाई अधिपति गराई पठाए। फेरि एउटाले गई यसै गरी तपस्या गरे महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान्य कोणको दिक्पाल र यशोवती अधिपति बनाई पठाए। हे मुने यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीको विवाह भएको र सती देवी मर्दा उत्पात भएको फेरि सती देवी महादेव की पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो यस्ता प्रकारले यो सबै विस्तारले आज्ञा हवस् मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले आज्ञा यो कुरा यो तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कंद पुराणे केदार खंडे माघवहात्म्ये कुमार अगस्त संवादे श्री सोस्तानी व्रत कथायां दिक्पाल वर्णनम नाम द्वितीयोध्याय। कथा श्रवण गरिसकेपछि सबैले भगवतीलाई पुष्पाञ्जली फेरि हातमा लिएर पुनः पुष्पाञ्जली गर्नुपर्ने हुन्छ र नित्य यो कुरा गर्नुपर्छ। वक्ताले जुन श्लोक छ त्यो श्लोकलाई उच्चारण गर्नुपर्ने हुन्छ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नल नील दल निवेक्षण कृष्ण
काले वरसतु वरजन्यः पृथिवी शस्य शालिनी देशोऽयं क्षोभरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा अंसताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्दुतसारहरदबला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या सेवतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवे देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् भनी भगवतीलाई फूल चढाउनु तत्पश्चात प्रसाद टीका आदि ग्रहण गर्ने गर्नुपर्छ। आजको कथा पनि यही विश्राम भएको छ। पुनः तपाईँ हाम्रो मिलन फेरि स्वस्थानी कथामै र हुनेछ। यहाँलाई ज्योतिष प्रत्यक्ष ज्योतिष कार्यक्रममा तपाईँले फोन गर्न पनि सक्नुहुन्छ। तत्पश्चात हामी प्रत्यक्ष ज्योतिष फोन मार्फत तपाईँका जिज्ञासालाई लिएर उपस्थित हुनेछौँ। तर यो विशेष कार्यक्रम स्वस्थानीबाट प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ नारायण पाण्डेका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।